2036 साल असार महिनाको 2 र 3 गते आएको भीषण बाढीले गर्दा दार्चुला जिल्लाको सदरमुकामका साथै यसको तटीय क्षेत्रहरूमा व्यापक रूपमा क्षति भएको थियो। हाम्रो घर पनि लग्यो, पुरै घर पसल सब बगायो, ठुलो ठुलो घरहरु थियो, अफिसहरु थियो, सरकारी हस्पिटल अब पुरै बगायो, पुरै धेरै क्षति भइसक्यो। त्यो सम्झदा आज पनि अब के कस्तो कस्तो हुन्छ, फेरि असारको महिना आयो भने त फेरि डर हुन्छ। 2070 त्यो बाढी पहिरो आएर घरबार विहीन भएर अनि चाहिँ नि त्यसको सँगसँगै अनि लेबरी गरेर त्यो मिहिनेत गरेर घर बनाएको थियो। त्यो घर बगेको कारणले बुवाको निधन भयो। त्यो अवस्था चाहिँ नि बडा सम्झिँदा अझै पनि साह्रै डर लाग्छ र दुःखद हुन्छ। अनि आवाजी मान्छे तर्सेर यो यहाँको माथिल्लो भेकको पनि छोडेर डाँडा काँडा चढे, त्यो दृश्य आँखामा देखिन्छ र मन भयभीत हुन्छ। खास गरी छिमेकी मित्र राष्ट्र भारतको महाकाली नदीको सहायक नदी धौलीगङ्गामा बनेको धौलीगङ्गा जलविद्युत आयोजनाको विद्युत उत्पादनको लागि बनाएको ड्याम र त्यसपछि दार्चुला सदरमुकामसँगै जोडिएको भारतको दार्चुला क्षेत्रमा भारतले एकतर्फी रूपमा बनाएको पक्की तटबन्ध र त्यस तटबन्धको बाहिरपट्टि राखिएका स्टडहरूले गर्दा पनि पानीको बहाव बढी जसो नेपालतर्फ फर्काइएको र त्यसले गर्दा नेपालतर्फ बढी क्षति भएको हामीले हाम्रै आँखा अगाडि देखेका थियौँ। र त्यो समयमा दार्चुलाको त्यो कहाली लाग्दो दृश्य नेपाल अधिराज्यभरि विभिन्न सञ्चार माध्यम तथा विश्वको ध्यान समेत त्यसले आकर्षित गरेको थियो। 70 सालको त्यस भीषण बाढीले गर्दा दार्चुला सदरमुकाम तहस नहस भएको थियो। त धेरै उच्चो थियो, माथि अफिसहरू कति ठुलो जमिन थियो सर, इन्डियाको त ऊ सानो जमिन पनि रहेछ त। त्यो महाकाली सिधा यता फर्किया हो, सानो पनि तटबन्ध भइदिएको भए महाकाली उतातिर फर्किया भए हाम्रो यहाँ त्यति क्षति नहुने थियो। तत्पश्चात नेपाल सरकारले अब यहाँको बस्तीलाई नै स्थानान्तरण गर्न भन्दा यो तटबन्ध राम्रो खालको तटबन्ध बनाएर यो सदरमुकामलाई संरक्षण गर्नुपर्छ भन्ने अभिप्रायका साथ यो महाकाली नदी नियन्त्रण आयोजनाको सुरुवात भयो। एकदमै सिरियसली नै लागेर अर्थ मन्त्रालय गृह मन्त्रालय सबैसँग समन्वय गरी सबैसँग छलफल गरी होइन यो हाम्रो सदरमुकाम चाहिँ नि जसरी भए पनि बचाउनु पर्छ भन्ने हिसाबले हामीले चाहिँ नि इमिडिएट दिनरात नभनिकन एस्टिमेट डिजाइन गरेर झन्डै 3 अरब जतिको एस्टिमेट डिजाइन गरेर चाहिँ नि हामीले काम चाहिँ नि इमिडिएट 5-6 महिनाभित्र सुरुवातै गऱ्यौँ र अहिलेसम्मको काम पनि हेर्दाखेरि सन्तोषजनकै देखिएको छ। झन्डै 50% बढी नै हाम्रो काम भइसकेको छ त्यसमा र यसले गर्दा र यसको काम चाहिँ नि भनेको हामीले हुन त खर्च अलि बढी लाग्यो तर हामीले चाहिँ नि दिगो रूपले प्रोटेक्सन हुने किसिमले यसमा चाहिँ नि वालै आरसिसी वालै खडा गरेर चाहिँ नि हामीले प्रोटेक्सनको काम त्यहाँ गरेका छौँ र यसले गर्दाखेरि त्यो खलङ्गा बजार जुन दार्चुलाको छ लाई चाहिँ नि एकदमै सुरक्षित भएको चाहिँ नि हामीले अहिले अनुभव गरेका छौँ। यो 70 सालको यो बाढीले जब यो हाम्रो सदरमुकामलाई धेरै क्षति पुर्याएर हाम्रो म्याक्सिमम् भूभाग चाहिँ इन्डियापट्टि छ, त्यस कारणले यसलाई चाहिँ दीर्घ रूपमा चाहिँ यसलाई प्रोटेक्सन गर्ने यो चाहिँ महत्त्वपूर्ण यो चाहिँ इन्जिनियरिङ उसमा यसमा लैजानुपर्छ। मात्र यो ग्याबिन वाल यो चाहिँ संरचना बनाएर यो वर्षै पछि चाहिँ बनायो फेरि बगायो त्यो किसिमको नगरिकन यसलाई पर्मानेन्ट सोलुसन हुने किसिमले अब एकचोटि वान टाइम इन्भेस्टमेन्ट अनि लङ टाइम चाहिँ अब यसमा इन्भेस्टमेन्ट गर्नु पर्दैन त्यो खालको संरचना चाहिँ यहाँ बन्दैछ। महाकालीको बेड लेभल भन्दा पनि यसको चाहिँ तल 2 मिटर 1.5-2 मिटर डेफबाट हाम्रो चाहिँ यसको चाहिँ स्ट्रक्चर चाहिँ यो कट अफ बनेर यो आरसिसी काउन्टर फोर्ट रिटेनिङ वाल यो बनेको छ र कुनै ठाउँमा चाहिँ ग्राभिटी वाल बनिएको छ
कहीँ चाहिँ नि ग्राभिटी वाल भन्छ रेनफोर्स ग्राभिटी वाल बनेको छ त्यो चाहिँ साइड कन्डिसन हेरेर जहाँ भर्टिकल क्लिप छ जहाँ फाउन्डेसनको विज पुर्याउन सकेको छैन त्यो ठाउँमा चाहिँ नि ग्राभिटी वाल छ जहाँ बोर्डर लाइन पनि नजिक भयो होइन जहाँ चाहिँ स्पेस छ नि त्यहाँ चाहिँ हाम्रो काउन्टर फोर रिटेनिङ वाल चाहिँ हाम्रो यो निर्माण भएको छ जसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ माथि हाम्रो सर्भिस रोड पनि हाम्रो छ पछि यो पछि चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो भने माथिको सर्भिस रोडबाट इजिली यसलाई मेन्टेन गर्ने किसिमले त्यो संरचना बनेको छ र अगाडिपट्टि त्यो फेरि काउन्टर फोर रिटेनिङ वाल ग्राभिटी अगाडि पनि लन्चिङ ब्लक स्टड लन्चिङ ब्लक एप्रोन राखेर त्यो यो स्ट्रक्चरलाई पूर्ण रूपमा चाहिँ त्यसको चाहिँ टुमा स्कोरिङ नहोस् भनेर त्यो किसिमको चाहिँ संरचना पनि निर्माण भएको छ त्यसले गर्दाखेरि यो पूर्ण रूपमा अब लङ रनमा चाहिँ यो चाहिँ यसमा फेरि इन्भेस्टमेन्ट गरिरहनु पर्ने यो छैन यो प्रोजेक्ट फर्स्ट टाइम यहाँ चाहिँ यहीँ यो बनेको हो अब बिस्तारै अन्य ठाउँमा पनि अब यो बनाउँदैछ माथि पहाडमा चाहिँ नि के भयो भने एक त एकदम बोल्डर स्टेजमा छ त्यो नदी त्यसले गर्दाखेरि एकदम हाई स्पिडमा चाहिँ नि त्यहाँको मतलब नदी चाहिँ नि को बहाव भाव हुनाले त्यस्तो ठाउँमा फेरि यो न यो जाली तार जाली ढुङ्गा भरेर चाहिँ नि प्रोटेक्सन वर्क राम्रो पनि नहुने भए हुनाले हामीले चाहिँ त्यहाँ अलिकति खर्चै गरेर भए पनि त्यो सदरमुकामलाई बचाउ गरेको हो र तल आएर चाहिँ नि हामीले अलिकति सस्तो प्रविधिमा जस्तो तराईमा त हामीले एम्ब्याङ्कमेन्ट माटोको एम्ब्याङ्कमेन्ट गरेर अन्ली रिभेटमेन्ट प्रोटेक्सन वर्क गरेर पनि काम गर्न सक्छौँ त्यसरी आयोजना सुरु भएको अब 70-71 हो 70 असारमा बाढी आयो त्यसपछि फास्ट ट्र्याकमै चाहिँ सर्वे डिजाइन एस्टिमेट बनाइयो आयोजना स्वीकृति गराइयो त्यो गर्दाखेरि आयोजना स्वीकृतिमा पनि केही समय लाग्छ तथापि यो फास्ट ट्र्याकमै काम भएर 70-71 चाहिँ अब 70-71 चाहिँ हामीले ठेक्का व्यवस्थापन गर्न सक्यौँ 71 जेठ महिनामा 9 प्याकेजको चाहिँ ठेक्का सम्झौता भइसकेको थियो 71-72 हामीले काम सुरु गरेको एक वर्ष पनि नबित्दै महाभूकम्प आयो त्यो महाभूकम्पको कारणले चाहिँ लेबरहरू डिस्टर्ब भए भूकम्पपछि लगत्तै फेरि नाकाबन्दी र यो संविधान जारी हुने अगाडि पछाडि आम हडताल त्यसपछि गत वर्ष र यो वर्षको निर्वाचन त्यो समयमा पनि हाम्रो निर्माण कार्य चाहिँ अवरुद्ध भएको थियो र यसका बावजुद मुख्य कारण चाहिँ बजेट पनि हो हामीलाई 5 वर्षमा 3.5 करोड बजेट दिने हिसाबले आयोजना स्वीकृत भएको थियो तर विविध कारणले आयोजनालाई चाहिँ आवश्यक पर्ने एन्युअल सिलिङ भनौँ त्यो अनुसारको बजेट चाहिँ विनियोजन हुन सकेन परियोजना चाहिँ 72 सुरु भएको छ र यो परियोजनामा कामहरू अहिले धेरै नै भएको छ यो काम गर्दाखेरि तपाईँको के इन्डियातिर यो पहिरो आएर यो पहिरोलाई के छ भने इन्डियासँग पनि सम्पर्क राखेको थियो त्यो इन्डियाले के गर्दाखेरि यो पहिरो हटाइदिएन त्यस कारण योजना गर्दाखेरि हामीहरूको यहाँ काम गर्दाखेरि धेरै अप्ठ्यारोहरू भएको छन् यो कामले गर्दाखेरि जग्गा उकासहरू पनि भएको छ जग्गा उकास जस्तै अब हाम्रो सार्वजनिक जग्गा पनि झन्डै 1 हेक्टरदेखि माथि निक्लिएको छ भने त्यस्तै गरेर व्यक्तिगत जग्गाहरू पनि झन्डै 3.5 हेक्टर जति त्यहाँबाट निक्लिएको छ उकास भएको छ र अनि त्यहाँको जनसङ्ख्या भनौँ न सदरमुकाम चाहिँ नि राम्ररी बचावट पनि भएको छ र त्यहाँको मान्छेहरूलाई चाहिँ नि धेरै प्रोटेक्सन सुरक्षित भएको छ हाम्रो संरचना
सँगसँगै जहाँसुकै नदी नियन्त्रणका संरचनाहरू हामी बनाउँछौँ त्यहाँ चाहिँ सर्भिस रोड चाहिँ बनाएको हुन्छ, नहरमा होस् नदी नियन्त्रणमा होस् सर्भिस रोड हुन्छ। यो चाहिँ हाम्रो मेन एउटा भेहिकल मुभमेन्ट भन्दा पनि हाम्रो सर्भिस रोड पनि हो एउटा। र दोस्रो कुरो चाहिँ यसको फाइदाका कुराहरू भन्दाखेरि रोडको विड्थ बाँकी राखेर अन्यमा चाहिँ व्यक्तिगत जग्गा छ उहाँहरूले चाहिँ आफ्नो संरचना बनाउन सक्नुहुन्छ, भोलि गएर रिभर साइड रिसोर्टको रूपमा पनि यसलाई युटिलाइज गर्न सक्नुहुन्छ, भोलि गएर होटेल व्यवसाय नै चलाउन सक्छन् ठाउँमा, यो अब नदीको तटमा होटेल व्यवसाय भोलि चाहिँ टुरिस्टको चाहिँ एट्र्याक्सन पनि हुनसक्छ। नदी नियन्त्रणको कामलाई पनि दिगो रूपमा अगाडि बढाउने र सहरलाई पनि हरियाली लगायतको काम गर्न सक्यो भने एउटा यो अन्तिम बिन्दुमा नेपालको अन्तिम बिन्दुमा रहेको दार्चुला एउटा नमुना सहर पनि बन्न सक्ने सम्भावना देखिन्छ। त्यसतर्फ यो स्थानीय सरकारले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। जब यो बनिसकेपछि हामीलाई कतिको आश छ भनेदेखि अब चाहिँ दार्चुला बग्दैन है, हामी ढुक्क छौँ कि सर यसमा, हामी अब दार्चुला बग्दैन, अब हाम्रो केही न केही योबाट हाम्रो यो आन्तरिक पर्यटकहरू पनि यो लगभग लगभग 7 किलोमिटरभित्रमा यो बन्दा छ अहिले, यसले गर्दाखेरि यहाँ एउटा स्मार्ट त्यो तलतिर महाकाली बोक्ने होइन कलकल महाकाली बोक्ने अनि त्यहाँ बस्ने त्यो बनाउने भन्ने एउटा ठुलो प्लान पनि छ अहिले, नगरपालिकाले पनि त्यो गरेको छ अहिले, अब चाहिँ केही न केही यहाँ पर्यटकहरू पनि आउलान् केही न केही होला भन्ने चाहिँ हामीलाई आशा लागेको छ। तटबन्धको छेउछाउमा करिबन 6 मिटरदेखि 10-12 मिटरसम्म चौडाइ भएको बाटो पनि बनेको सडक पनि बनेको छ। त्यो सडकको वरिपरि बगैँचाको रूपमा फुलका बोट बिरुवाहरू लगाउने बाँसका झाडीहरू लगाउने काम गर्न सक्यो भने त्यो एउटा पर्यटकहरूका लागि पनि घुम्नको लागि राम्रो ठाउँ बन्न सक्छ। कतैबाट हुन्छ भने त्यो पहल गर्नको लागि जिल्ला समन्वय समिति प्रयासरत छ। बाढीले त तहस नहसै पारेको थियो, हाम्रो सदरमुकामै नै पुरै क्षति बनाएको थियो र लैजाने स्थिति भएकोमा तुरुन्त हाम्रो यस विभाग अन्तर्गतको यो आयोजनाले काम सुरु गरेदेखि त्यहाँको अब अहिलेको जुन सदरमुकाम छ राम्ररी प्रोटेक्सन भएको छ, बचाउ भएको छ र प्रगति पनि हेर्दा झन्डै 56-57% जति प्रगति भइसकेको छ, गर्दाखेरि सन्तोषजनकै मान्नुपर्छ अहिलेसम्मको हिसाबले। समग्र जिल्ला र यो सदरमुकाम लगाएकी यो चाहिँ साह्रै तटबन्ध चाहिँ साह्रै सराहनीय काम हो, यसलाई हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। यो महाकाली नदी नियन्त्रण काम अत्यन्त शीघ्रातिशीघ्र भएको मैले पाएको छु र कामको पनि गुणस्तरीयताको हिसाबले राम्रै ढङ्गले यो कार्य भएको मैले पाएको छु। समग्रमा हेर्दाखेरि यो महाकाली नदी नियन्त्रण आयोजना अन्तर्गतको महाकाली तटबन्धको काम सन्तोषजनक ढङ्गले अगाडि बढेको मैले पाएको छु। यो काम गरेको हजुरको राम्रै देखिया छ, अहिलेसम्मको जुन अवस्था हामीले देख्यौँ यो अवस्था राम्रै काम गरेछ ठेकेदारहरूले। त्यो तटबन्ध वास्तवमा सराहनीय छ, त्यसले गर्दा अब दार्चुला जिल्लाका सदरमुकामवासीहरूलाई नदीले त्यति दुःख नदेला कि भन्ने आशा पलाएको छ। अहिले राम्रो कार्यक्रम छ, राम्रो सराहनीय काम छ भन्ने मलाई लाग्छ। महाकाली नदी नियन्त्रणले अहिले जो गरेको काम छ यो अलिकता सराहनीय नै छ भन्नुपर्छ, आशा लाग्दो नै छ, भविष्य चाहिँ राम्रै होला जस्तो लागेको छ।
तल यहाँभन्दा तल धापमा पनि बस्तीहरू छ, धाप पनि एकदम नदीको किनारमै छ। त्यतातिरका स्थानीयवासीहरूले गुनासो पनि गरेका छन्, हामी पनि मानिसो हाम्रो एरियामा चाहिँ ग्याबियनको चाहिँ टोवाल बनाइदिनुभयो, सदरमुकाममा चाहिँ आरसिसी बनाइदिनुभयो भन्ने किसिमका उहाँहरूको गुनासाहरू पनि छन्। त्यति बेला प्रोजेक्ट डिजाइन गर्दाखेरि दुईवटा फ्याक्टर लिएको देखिन्छ, एउटा चाहिँ सदरमुकाम क्षेत्र र घना बस्तीलाई चाहिँ कोर एरिया, र तेस्रो त्यसको साथसाथै चाहिँ कस्टको पनि विचार पुर्याउनु पर्ने हुन्छ। घना एरिया सदरमुकाम जोगाउनलाई अलिकति बढी खर्चिलो संरचना चाहिँ प्रस्ताव गरियो, र जहाँ चाहिँ घना बस्ती छैन, दुई चारवटा घरहरू मात्रै छ, सदरमुकामबाट अलिकति टाढा छ भने त्यहाँ चाहिँ ग्याबियन टोवालबाट अलिकति सस्तो, मेन चाहिँ हाम्रो चाहिँ फाइनेन्सियल एस्पेक्टबाट चाहिँ त्यो एरियालाई चाहिँ अलिक सस्तो प्रविधिको चाहिँ संरचना बनाइदिएको। अब आइन्दा यस्तो नहोस् भनेर हामी यो सदरमुकाम जति लम्बाइ छ पुरै टोटल्ली यो चाहिँ यो आरसिसी काउन्टर फोर रिटेनिङ वाल ग्राभिटी वालले पुरा यो सिल हुन्छ। चाहिँ सदरमुकामभन्दा टाढाको ठाउँमा चाहिँ यस्तै ग्याबिन वाल यो टु प्रोटेक्सन स्टड वाल हाम्रो निर्माण कार्य भइरहेको छ। दार्चुला जिल्लामा जो क्षति भयो त्यो क्षति हामीमाथि हामी दुःखै छौँ, र हामीप्रति भएको घटना अन्य जनतामा नहोस् भन्ने कुरा हामी दार्चुलावासीको आह्वान हो।